टकको नयाँ अङ्कमा दर्शक तथा श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। यो निर्वाचनको बेला छ। यो निर्वाचनले यो जुन गर्मी छ, यो गर्मीलाई भत्तै बढाएको अवस्था छ। विभिन्न राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू आफ्ना एजेन्डाहरू लिएर, घोषणापत्रहरू लिएर यहाँहरूको घर दैलोमा आइराख्नु भएको छ। विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा छाइराख्नु भएको छ। उहाँहरू बडो एक किसिमले रमाइलो पनि भइराखेको छ, जुन होहल्ला भइराखेको छ। निर्वाचनकै परिप्रेक्ष्यमा आर्थिक गतिविधिहरू पनि बढिराखेका छन्। त्यसले यो सङ्कटापन्न अर्थतन्त्रलाई अलिकति भए पनि चलायमान बनाएको चाहिँ छ। यो विश्व अर्थतन्त्रमा जुन मन्दीका सङ्केतहरू देखिराखेका छन्, रुस र युक्रेन बीचको युद्ध र अनि त्यसमा उत्तर अटलान्टिक सन्धि सङ्गठनको नाकाबन्दी, त्यसमा संलग्नता, रुस विरुद्ध लगाइएको नाकाबन्दी, अनि रुसले रुबलमा पेट्रोलियम पदार्थको बिक्री गरे बापत रुबलमा पेमेन्ट चाहेको परिप्रेक्ष्यमा आर्थिक सङ्कट देखिएको छ। तेलको मूल्य, ग्यासको मूल्य बढेको छ। त्यसले गर्दाखेरि बजार भाउ वस्तु तथा सेवाहरूको मूल्य पनि वृद्धि भएको छ। यो सङ्कटापन्न अर्थतन्त्रलाई थोरै भए पनि निर्वाचन सम्बन्धी गतिविधिहरूले चलायमान बनाएको परिप्रेक्ष्य छ। यसै सम्बन्धमा बडो रोचक वाइब्स आइराखेका छन्। क्रिया प्रतिक्रियाहरू नेताहरूका, जस्तै एकले अर्कालाई सम्पूर्ण अव्यवस्था, अराजकताको लागि जिम्मेवार दिने, आफू चाहिँ दूरले धोइएको भने जस्तो गर्ने किसिमका समाचारहरू ट्रेन्डिङमा पनि टपमा आइराखेका, जनताले रमाइलो मानेका, कुनै कमेडी सो जस्तो लाग्ने किसिमको देखिएको छ। यो केही समाचारहरू, आज प्रकाशित केही समाचारहरू संक्षिप्तमा प्रस्तुत गर्नेछु, तर त्यसबाट अघि बढेर मूलतः अर्थतन्त्रमा नै बढी केन्द्रित हुनेछौँ हामीहरू। अन्ततः केही समाचारहरू प्रस्तुत गरौँ यहाँहरू समक्ष। यो बालकोटमा ट्युसन पढाउने गगनको गोलीमा ओलीको जवाब। स्वागत छ, भर्खर पास गरेकालाई भिडाइदिउँला। केही दिन अघि गगन थापाले बालकोट भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालकोटमा गएर ओलीलाई ट्युसन पढाउने भन्नु योजना, एउटा व्यङ्ग्यात्मक योजना सार्वजनिक गर्नुभएको थियो। त्यसैको प्रत्युत्तर स्वरूप यो प्रतिक्रिया आएको छ भूतपूर्व प्रधानमन्त्री केपी ओलीबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो घोषणापत्रको बहसमा आउनेलाई स्वागत गर्ने बताएका छन्। बालकोट गएर ट्युसन पढाउने अभिव्यक्ति दिएका कङ्ग्रेस महामन्त्री गगन थापातर्फ सङ्केत गर्दै अध्यक्ष ओलीले स्वागत गर्ने बताएका हुन्। यसमा चाहिँ एउटा राइडर छ। एमालेले जारी गरेको घोषणापत्र र प्रतिबद्धताहरूको विरुद्धमा बहसमा उत्रिन चाहन्छ भने हामी स्वागत गर्न चाहन्छौँ। केपी ओलीले बिहिबार राजधानीमा आयोजित एउटा कार्यक्रममा यसो भने भनेर लेखेको छ। तर ट्युसन क्लास दिन आउने गगनलाई नयाँ र सिकारु नेता भिडाउने जवाब ओलीले दिए। आफू त दिग्गज परियो, त्यही भएर हामी कोही ट्युसन क्लासहरू चलाउन तयार छन् भने हाम्रो लागि ठुलो कुरा होइन। उनले भने भर्खर पास गरेका थुप्रैजना छन्, हामी भिडाइदिउँला, हामी बहस गराइदिउँला भनेर बडो रसिलो पाराले उहाँको विट, उहाँको सहज बुद्धि, उहाँको जुन वाक्पटुतासँग हामी परिचित नै छौँ। अब तर त्यो उहाँको जुन बुद्धि, यो वाक्पटुता, यो देशको पक्षमा, नागरिकको पक्षमा
बढी प्रयोग भए अझ राम्रो हुन्थ्यो। र गगन थापाको पनि असाध्यै उहाँको वक्तव्यहरू, वक्तृत्व कलाहरू जस्ता धेरै गुणहरू छन्। ती गुणहरू चाहिँ यसरी यो लडाइँमा भन्दा पनि बृहत्तर देशको र जनताको हितमा प्रयोग भइदिए हामी चाहिँ कृतकृत्य हुने थियौँ। यो स्लाइड सेयर गर्छु म यहाँहरूसँग समक्ष। त्यसै गरी अर्को आएको छ, अर्का दिग्गज राजनीतिक नेताको पनि अभिव्यक्ति आएको छ, त्यसलाई पनि जोड्दै जानेछु। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि यस्तै अभिव्यक्ति आएको छ। उहाँले पनि यो चुनावको मुखमा अब विपक्षीलाई चाहिँ तल झार्ने अनि आफूलाई माथि पार्ने किसिमका प्रयासहरू भइहाल्छन्। उहाँले भन्नुभएको छ, यो थाहा खबरमा प्रकाशित समाचार छ, म प्रधानमन्त्री हुँदा जनताको सेवा गरेँ, ओलीले देश लुटे भनेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमतो गरेको आरोप लगाएका छन् भनेर समाचार लेखेको छ थाहाखबर.कमले। बिहिबार पार्टी कार्यालयमा भएको नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा अम्मी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाए भनेर लेखेको छ थाहा खबरले। उनले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने गरेको काम गरेको बताए। अध्यक्ष नेपालले आफूलाई इमान्दारिता र निष्ठाको राजनीति गरेको, तर ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको आरोप लगाए। नेपालले भने थाहा खबरले लेखेको छ, हामीले राज्यको सम्पत्तिको सदुपयोग हुनुपर्छ भन्यौँ, उनले दुरुपयोग गर्नुपर्छ भने यो विचार उनैले ल्याए। गफमा उनी अगाडि छन्, काममा हामी अगाडि छौँ। गफाडी नम्बर 1 उनी काममा अत्यन्त फास्ट। हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जालझेलको राजनीति गर्ने मान्छे भनेर माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। अब नागरिकलाई, आम नागरिकलाई, मतदातालाई सबैलाई थाहा छ को कति पानीमा छन् भन्ने कुरा। यस सम्बन्धमा यो आरोप प्रत्यारोप चलिराख्छ, हामीले चाहिँ आफ्नो विवेक प्रयोग गरौँ। एउटा अर्को महत्त्वपूर्ण समाचार छ थाहाखबर.कममा, निर्वाचनमा राइट टु रिजेक्ट लागू गर्न सर्वोच्च अदालतमा मुद्दा दर्ता भनेर समाचार प्रकाशित भएको छ। यो समाचार म स्क्रिन सेयर गर्छु यहाँहरूसँग। यो राइट टु रिजेक्ट चाहिँ एउटा महत्त्वपूर्ण मुद्दा जस्तो लाग्छ। कति पानीमा छन् अघि नै भनिहालेँ। जनताहरू, नागरिकहरूका आँखामा विभिन्न राजनीतिक दलहरू नेपालमा 2046 पछि खास गरी रजगज गर्दै आएका राजनीतिक दलहरू यो राइट टु रिजेक्ट सम्बन्धमा मेरो टिप्पणी, निर्वाचनमा राइट टु रिजेक्ट मत दिन चाहन्नको व्यवस्था कार्यान्वयन नगरिएको भन्दै सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता गरिएको छ भनेर थाहाखबर.कमले लेखेको छ। अधिवक्ता वज्र प्रसाद नेपाल अर्थात् स्वागत नेपालले बिहिबार दर्ता गरेको
अवहेलनाको मुद्दामा अदालतले यसअघि फैसलामा गरेको राइट टु रिजेक्ट व्यवस्था कार्यान्वयनमा नआएको उल्लेख गरिएको छ। मुद्दामा प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्निप्रसाद सापकोटा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई विपक्षी बनाइएको छ। यो व्यवस्था कार्यान्वयन नगरेको उल्लेख गर्दै मुद्दामा विपक्षीलाई कारबाही माग समेत गरिएको छ। अदालतले यो मुद्दामा यही वैशाख 20 गते पेशी तोकी सुनवाई गर्ने बताएको छ भनेर थाहाखबर.com ले लेखेको छ। यो राइट टु रिजेक्ट अर्थात् कसैलाई पनि मत दिन चाहन्न, यो ब्यालट पेपरमा लेखिएको उल्लिखित दलहरू उम्मेदवारहरूमध्ये कसैलाई पनि मत दिन नचाहने अधिकार पनि मतदाताको हुन्छ। त्यसले चाहिँ यो राजनीतिक दलहरू जनस्तरमा कतिसम्म अस्वीकृत रहेछन् भन्ने देखाउँछ। अन्ततः त्यसले चाहिँ यो व्यवस्था जनता माझ, मतदाता माझ कम्तीमा पनि अब मत दिन उमेर नपुगेका तर चेतनाको स्तर बढिसकेका मतदाताहरू पनि हुन्छन्, किशोर किशोरीहरू हुन्छन्। उनीहरूलाई कभर नगरिए पनि त्यसले कम्तीमा पनि मतदान गर्ने उमेर पुगेका व्यक्तिहरूमाझ राजनीतिक दलहरू कति लोकप्रिय छन् वा कति अलोकप्रिय छन् भन्ने चाहिँ त्यो राइट टु रिजेक्ट अर्थात् नन अफ दि अबभ त्यो जुन प्रोभिजन हुन्छ त्यो एउटा विकल्प हुन्छ। म कसैलाई पनि मतदान गर्दिनँ भन्ने विकल्पमा टिक लगाएको सङ्ख्या कति छ, त्यसमा त्यो मार्क गरेको सङ्ख्या कति छ, त्यसले कुनै राजनीतिक व्यवस्था कतिसम्म लोकप्रिय वा अलोकप्रिय छ भन्ने देखाउँछ। त्यसैले यो राइट टु रिजेक्ट प्रोभिजन, यो अस्वीकार गर्छु सबैजनालाई भन्ने प्रोभिजन प्रावधान, त्यो विकल्प मतपत्रमा हुनु यो एउटा भाइब्रेन्ट डेमोक्रेसी भन्छन् नि जसलाई, एउटा जीवन्त प्रजातन्त्रको लागि असाध्यै आवश्यक प्रावधान हो जस्तो लाग्छ। विभिन्न आलेखहरूमा अनि प्रस्तुतिहरूमा पनि एउटा छिनो मसिनो स्वर भए पनि यो स्वर चाहिँ हामीले पनि उठाएका छौँ। यो उठाइनुपर्ने विषय हो जस्तो लाग्छ। एकदमै महत्त्वपूर्ण कुरा आएको छ। यो चाहिँ अघि बढौँ। यो विद्यालयमा पनि आइतबार बिदा भन्ने समाचारहरू आइराखेका छन्। यो चासोको विषय हो। यो जेठ 1 गतेदेखि सरकारले परीक्षणको रूपमा हप्तामा 2 दिन बिदा दिने, सरकारी कार्यालयहरू बन्द रहने, विद्यालयहरू समेत बन्द रहने प्रावधान, यो व्यवस्था लागू गरेको छ। यो आर्थिक सङ्कटको परिप्रेक्ष्यमा पेट्रोलियम पदार्थहरूको जुन खपत छ नि त्यो घटाउनको लागि एकदमै आकस्मिक, एकदमै इमर्जेन्सी मेजरको रूपमा ल्याइएको हो। यसले देखाउँछ हाम्रो अर्थतन्त्र असाध्यै नाजुक अवस्थामा छ, शोधनान्तर स्थिति नाजुक छ। जुन विदेशी मुद्राको सञ्चिति, खास गरी डलरको सञ्चिति एकदमै कम छ, क्रिटिकल लेभलमा पुगेको छ। अनि त्यो विदेशी मुद्रा सञ्चिति बढोस् भन्ने उद्देश्यले आयातमा प्रतिबन्ध लगाएको छ। तरै पनि सरकारले विभिन्न स्वार्थ समूहहरू तिनीहरू कतिसम्म शक्तिशाली छन् भन्ने स्पष्ट हुँदैछ। जस्तै नेपाललाई आवश्यक नपर्ने, नेपालबाट सिधै भारत निर्यात हुने अझ कति अवस्थामा
अनौपचारिक बाटोबाट भारत पुग्ने सुपारी, मरिच, केराउको जुन आयात खुला गरेको छ, यो जुन एउटा स्वार्थ समूहलाई फाइदा हुने तर अर्थतन्त्रलाई घाटा हुने, विदेशी मुद्राको सञ्चिति घट्ने, देशले केही पनि नपाउने, आम नागरिकले केही पनि राहत नपाउने सुपारी, मरिच, केराउ, खास गरी सुपारी र मरिच जस्ता वस्तुहरूको आयातमा सरकारले एउटा अलिकति अपारदर्शी तरिकाले खुला गरेको छ। यो सङ्कटको बेलामा यसको सर्वत्र आलोचना भइराखेको छ। यसै परिप्रेक्ष्यमा समाचारहरू सेयर गरौँ। यो आइतबार पनि विद्यालयमा आइतबार पनि बिदा। सरकार यो अन्नपूर्ण पोस्टमा प्रकाशित समाचार छ। विद्यालयमा पनि आइतबार बिदा भनेर समाचार प्रकाशित भएको छ। सरकारले आगामी जेठ 1 गतेदेखि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। निजी तथा सरकारी विद्यालयहरूले पनि दुवै दिन बिदा दिने तयारी थालेका छन्। निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनले सरकारको निर्णयलाई स्वागत गर्दै आइतबार पनि बिदा दिने तयारी थालेको छ भनेर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा समाचार प्रकाशित भएको छ। यो परिप्रेक्ष्य के भन्दाखेरि विद्यालयहरूलाई महाविद्यालयहरू अर्थात् कलेज युनिभर्सिटिजलाई अहिले अवस्था कस्तो छ भन्दाखेरि जुन पाठ्यक्रम, जुन पठन पाठन सम्बन्धी गतिविधिहरू पुरा गर्न त्यसै पनि हम्मे परिराखेको अवस्था छ। जुन कोर्स कम्प्लिट गर्न गाह्रो भइराखेको अवस्था छ। यो कोरोना भाइरस महामारीले का कारण यसलाई नियन्त्रण गर्नका लागि लकडाउन, सटडाउन गर्नु पर्यो। त्यसो गर्दाखेरि पठन पाठन प्रभावित भयो। अब अनलाइन माध्यमहरूमा पहुँच नभएका, आर्थिक अवस्था नाजुक भएका कतिपय विद्यार्थीहरूले त्यो अनलाइन एजुकेसन, अनलाइन शिक्षा लिन पाएनन्। उनीहरूको पठन पाठन गम्भीर रूपमा प्रभावित भयो। अनि यो कक्षा कोठामा पढाइ लेखाइका कार्यक्रमहरू नहुँदाखेरि यो कोर्स कम्प्लिट गर्न अप्ठ्यारो परेको, अहिले 12कै कक्षा 11कै कक्षा पनि प्रभावित भएको, असाध्यै प्रभावित भएको अवस्था छ। कोर्स कम्प्लिट, पाठ्यक्रम कम्प्लिट गर्न नसकिएको अवस्थामा यो 2 दिन बिदा दिँदाखेरि, सरकारले 2 दिन बिदा दिँदाखेरि अझ कति प्रभावित हुने हो, विद्यार्थीहरूको भविष्य कति प्रभावित हुने हो, त्यसको आकलन गरिएको छ कि छैन, यो चाहिँ विचार गर्नुपर्ने पक्ष छ। अर्थतन्त्र सम्बन्धमै अहिले चासोको, देशको जीवनमा असाध्यै महत्त्वपूर्ण, जहिले पनि सबैभन्दा माथि राखिनुपर्ने पक्ष अर्थतन्त्र नै हो जस्तो लाग्छ। जीवनका अरू धेरै पक्षहरू पनि अर्थतन्त्र स्वस्थ भएन भने, राष्ट्रिय अर्थतन्त्र स्वस्थ रहेन भने गतिमान, चलायमान हुन सक्दैनन्। त्यसैले अर्थतन्त्रलाई असाध्यै महत्त्व दिनुपर्छ। त्यसैले यसै परिप्रेक्ष्यमा अमेरिकाको, संयुक्त राज्य अमेरिकाको चुनावमा बिल क्लिन्टनले आफू राष्ट्रपति पदका लागि लड्दाखेरि जर्ज डब्ल्यू बुश सिनियरलाई भनेका छन्, इट्स द इकोनोमी स्टुपिड भनेर भनेका छन्। अर्थात् यो अर्थतन्त्र नै
सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर जर्ज डब्ल्यू बुश सिनियरलाई भनेको सम्झना हुन्छ। जर्ज डब्ल्यू बुश पनि एउटा वरिष्ठ राजनीतिज्ञ, एउटा पाइलट, एयरफोर्सको पाइलट हुन्, धेरै वरिष्ठ राजनीतिज्ञ हुन्। उनलाई समेत त्यसरी सम्झाएका थिए बिल क्लिन्टनले। अब यस सम्बन्धमा पूर्व गभर्नर रावलले अभिव्यक्त गरेका कुराहरू एउटा अभिव्यक्ति, उहाँको विचार यहाँ सार्वजनिक गर्छु। अर्थतन्त्र सङ्कटापन्न रहेको परिप्रेक्ष्यमा अहिलेको आर्थिक सङ्कट एउटा गभर्नर वा सरकारले निम्त्याएको समस्या होइन भनेर पूर्व गभर्नर रावलको अभिव्यक्ति आएको छ। यो कस्तो भन्दाखेरि एकले अर्कालाई दोष दिने प्रवृत्ति पनि देखिएको छ। यसमाथि वर्तमान अर्थमन्त्री र गभर्नरको राष्ट्र ब्याङ्कको जुन स्वायत्तता उल्लङ्घन हुने गरी जुन एक किसिमको छद्म युद्ध जस्तो चलिराखेको छ, एकले अर्कालाई नमान्ने नगर्ने जस्तो जुन यस सङ्कटको परिप्रेक्ष्यमा त्यो आउनु त्यति सुखद कुरा होइन। त्यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिच एक किसिमको तनावपूर्ण सम्बन्ध हुनु यो बेला यो अहिले यो पूर्व गभर्नर रावल, तिलक रावलको एउटा उहाँसँग सम्बन्धित एउटा उहाँले दिनुभएको एउटा अभिव्यक्ति सेयर गर्दछु। सेतोपाटी.com प्रकाशित समाचार। अहिलेको आर्थिक सङ्कट एउटा गभर्नर वा सरकारले निम्त्याएको नभई यो वर्षौँदेखिको संरचनात्मक समस्या भएको पूर्व गभर्नर तिलक रावलको भनाइ छ भनेर सेतोपाटी.comले लेखेको छ। हालका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले गरेको निलम्बन र त्यसपछि सर्वोच्च अदालतको अन्तरिम आदेश मार्फत तत्काललाई भएको पुनर्बहालीको प्रसङ्गमा रावलले यस्तो धारणा राखेका हुन् भनेर सेतोपाटी.comले लेखेको छ। उनले मुलुकमा आयातको बढ्दो समस्याको कारण विदेशी मुद्रा सञ्चितमा ह्रास आएको र यो विगत केही वर्षदेखि नै देखिएको प्रवृत्ति भएकाले अधिकारी मात्र यसमा दोषी नभएको भनेर बताएका छन्। मैले हिजै युवराज खतिवडा पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर खतिवडाजीलाई पनि भेटेर यसबारेमा चर्चा गरेको थिएँ। उहाँको पालामा पनि अर्थतन्त्र राम्रो थिएन र अहिले अवस्था झन् नराम्रो भएको छ। राष्ट्र ब्याङ्कको 67औँ वार्षिकोत्सव अवसरमा आयोजित कार्यक्रममा तिलक रावलले यस्तो अभिव्यक्ति दिएका रहेछन्। अब अर्थतन्त्र सम्बन्धमै अलिकति अगाडि बढौँ। एउटा सुखद समाचार पनि छ। नागरिक राष्ट्रिय दैनिकमा प्रकाशित एउटा अलि सकारात्मक समाचार यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अंश पढेर सुनाउनेछु। 48.5 खर्ब बराबर पुग्यो अर्थतन्त्रको आकार भनेर नागरिक दैनिकले लेखेको छ। यसमा उक्त समाचारमा यो अप्पर तामाकोशी 456 मेगावाटको विद्युतीय परियोजना, जलविद्युत परियोजना अप्पर तामाकोशीले यो अर्थतन्त्रको आकार बढाउनमा ठुलो योगदान गरेको भनेर समाचार प्रकाशित गरिएको छ। एउटा मेगा परियोजना सम्पन्न हुँदा त्यसले अर्थतन्त्रमा कति ठुलो प्रभाव पार्दछ भन्ने उदाहरण माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले प्रस्तुत गरेको छ भनेर समाचारमा उल्लेख गरिएको छ। कुल 456 मेगावाट क्षमताको सो आयोजना
गत असार 21 गतेदेखि सञ्चालनमा आएको हो। सो आयोजनाले हालसम्म झन्डै रु 5 अर्ब बराबरको बिजुली बिक्री गरेको छ। अर्थतन्त्रका जानकारहरूले 1 युनिट बिजुली बराबर रु 100 बराबरको बहुपक्षीय प्रभाव पर्ने बताउँदै आएका छन्। यस सम्बन्धमा प्यू रिसर्च सेन्टरको अध्ययनहरूले पनि मल्टिप्लायर इफेक्ट हुन्छ। 1 युनिट अर्थतन्त्रले 100 रुपियाँ बराबरको मल्टिप्लायर इफेक्ट हुन्छ। त्यही भएर हामीले पनि यो र ग्रिन एनर्जी अर्थात् हरित ऊर्जा निर्यात गर्नमा भन्दा पनि देशभित्र खपत बढाएर त्यसको मल्टिप्लायर इफेक्ट, मल्टिप्लायर बेनिफिट देश र जनतालाई दिनुपर्छ। त्यस दिशामा जस्तै विद्युतीय परिवहन सेवाको विकास गरेर मास इलेक्ट्रिक ट्रान्जिट सिस्टम भन्छन्, जसलाई कल कारखानाहरूमा लगानी गरेर केबल कारहरू सञ्चालन गरेर अनि जुन हाम्रो सप्रेस डिमान्ड छ बिजुलीको, सप्रेस डिमान्ड भनेको कस्तो भन्दाखेरि देशमा जलविद्युत उत्पादन नहुँदा विद्युत अर्थात् ऊर्जा महँगो भइदिँदाखेरि काम चलाउ तरिकाले बिजुलीको खपत गर्ने। हामीहरू एसी चलाउँदैनौँ, अरू धेरै कुराहरू चलाउँदैनौँ, बत्ती बाल्छौँ, कम्प्युटर ल्यापटप सञ्चालन गर्नमा त्यस्तै अथवा पानी तान्नमा त्यस्तै कुराहरूमा मात्रै बढी खपत गर्छौँ। हाम्रो ऊर्जा खपत एकदमै कम छ। यो ऊर्जा खपतले के इङ्गित गर्दछ भन्दाखेरि हाम्रा आर्थिक क्रियाकलापहरू पनि एकदमै सीमित छन्। त्यसो गर्दाखेरि अर्थतन्त्रले गति लिन सकेको छैन। त्यसो भन्छौँ हाम्रो विद्युत तर अलि छ्यालब्याल भइदिने, जलविद्युत बढी उपलब्ध भइदिने हो भने हाम्रा पनि आर्थिक क्रियाकलापहरू बढेर जान्छन्। अर्थतन्त्रले, राष्ट्रिय अर्थतन्त्रले त्यसलाई थप गति दिन्छ, त्यसको आकार बढाउँछ। नागरिक न्युज.com समाचार अझ थोरै पढ्छु। अर्थतन्त्रका राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको उपल्लो तामाकोशी परियोजनाले कुल 6 महिना नेपालको ऊर्जा क्षेत्रलाई पूर्ण रूपमा आत्मनिर्भर बनाएको छ। विभागले भनेको छ, खास गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना विभाग भन्नाले यो सिँचाइ विभाग हुनुपर्छ। माथि विभाग कुन चाहिँ विभाग भनेर लेखिएको जस्तो देखिएन। यो मिनिस्ट्री जलस्रोत तथा सिँचाइ मन्त्रालय छ, त्यस अन्तर्गतको विभाग होला पक्कै पनि। राष्ट्रिय गौरवको आयोजनाको सम्बन्धमा विभागले भनेको छ, सरकारले भनेको छ भनौँ, खास गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट गत आर्थिक वर्षको अन्त्यदेखि विद्युत उत्पादन सुरु, अन्य आयोजनाको निर्माणमा भएको वृद्धि तथा औद्योगिक उत्पादनमा भएको वृद्धि आदिका कारणले यस क्षेत्रको कुल मूल्य अभिवृद्धि वृद्धि दरमा सकारात्मक प्रभाव परेको छ। सोझो एकदम साधारण लेम्यानकै भाषामा भन्नुपर्दा पनि यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न गएको छ, अर्थतन्त्रको आकार बढाउनमा मद्दत गरेको छ भनेर भन्छ। यो विभाग भनेको केन्द्रीय तथ्याङ्क विभाग रहेछ। माथि चाहिँ विभाग भनेर लेख्यो, तल समाचारमा केन्द्रीय तथ्याङ्क विभाग भनिएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको अब आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क अनुसार आर्थिक वृद्धि दर 5.84% हुने देखिएको छ भनेर लेखेको छ। तर यस सम्बन्धमा केही दिन अघि प्रकाशित यो एसियाली विकास ब्याङ्कको जुन रिपोर्ट थियो त्यसले चाहिँ अर्थतन्त्र अलिकति सङ्कटापन्न, नेपालको अर्थतन्त्र अलिकति सङ्कटापन्न रहेको इङ्गित गरेको थियो। जुन शोधनान्तर स्थिति
घटेको अवस्थामा रेमिट्यान्स प्रभावित भएको परिप्रेक्ष्यमा, त्यसै गरेर विदेशी मुद्राको सञ्चिति पनि घटेको परिप्रेक्ष्यमा उसले त्यो जुन प्रतिवेदन सार्वजनिक गरेको थियो, यो विश्वव्यापी आर्थिक सङ्कटको परिप्रेक्ष्यमा नेपाल पनि अछुतो छैन, नेपालकै आर्थिक अवस्था पनि नाजुक छ भनेर जुन एसियाली विकास ब्याङ्कले पनि भनेको थियो, त्यो रिपोर्ट प्रतिवेदन ल्याएको थियो। यहाँ पनि उल्लेख गरिएको छ। यो आशा लाग्दो तस्बिर चाहिँ कुन बेला आएको छ भन्दाखेरि विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र आइएमएफ जस्ता संस्थाले नेपालको कुल आर्थिक वृद्धि दर न्यून हुने प्रक्षेपण गरिरहेको बेला सरकारको एक निकायले भने आशातीत तस्बिर सार्वजनिक गरेको छ भनेर लेखेको छ नागरिक राष्ट्रिय दैनिकले। समाचार सेयर गरौँ। हामी अब अघि नै भनिहालेँ, निर्वाचनको मुखमा छौँ। स्थानीय निर्वाचन हुँदैछ, त्यसपछि प्रादेशिक निर्वाचन हुँदैछ, त्यसपछि केन्द्र स्तरको निर्वाचन हुनेछ। यो निर्वाचन कुन बेला हुन गइराखेको छ भन्दाखेरि एउटा ठुलो आर्थिक सङ्कटले मुख बाएको छ, विश्वव्यापी सङ्कट। 1930 को जुन डिप्रेसन भन्दा पनि धेरै ठुलो, किनभन्दाखेरि 1930 को आर्थिक सङ्कटको बेला अर्थतन्त्रहरू, देशहरू यति धेरै इन्टरकनेक्टेड अवस्थामा थिएनन्। अहिले चाहिँ एउटा ग्लोबल इकोनोमिक सिस्टम जस्तो छ, एकातिर प्रभाव पर्ने बित्तिकै अर्को यो सप्लाई चेन, डिमान्ड सप्लाई चेनको अर्को पक्षमा प्रभाव नपर्ने भन्ने कुरै हुँदैन। हामीहरू एउटा जसलाई भन्छन् नि आइसोलेटेड आयल अर्थात् निर्जन टापुमा बसिराखेका छैनौँ, एउटा वैश्विक अर्थतन्त्रको हिस्सा भएर अगाडि बढिराखेका छौँ। यस अवस्थामा रुसमा असर परोस्, युक्रेनमा असर परोस्, चीन भारत त छिमेकी नै भइहाले, संसारको जुनसुकै कुनामा अर्थतन्त्रमा धक्का लाग्दाखेरि पनि त्यसको आफ्टर सक्स भन्छन् नि, त्यो सानोतिनो धक्का अथवा ठुलो धक्का, त्यो चाहिँ त्यो धक्का लागेको अर्थतन्त्रको आकार कत्रो छ, त्यसको वैश्विक प्रभाव कति छ, त्यसकै आधारमा यता पनि धक्का महसुस हुन्छ नै। यस्तो अवस्था छ। राजनीतिक दलहरू निर्वाचनमा होमिएका छन्। हामी एउटा आर्थिक सङ्कट, श्रीलङ्का सङ्कटमा छ, पाकिस्तान सङ्कटमा छ, या हामीहरूको यो एक्सटेन्डेड नेबरहुड भन्छन्, बृहत छिमेक दक्षिण एसियाको सङ्कटमा छन्। अलि पर गएर हेर्दाखेरि पेरु पनि आर्थिक सङ्कटमा छ। थुप्रै देशहरू, अमेरिकामै पनि आर्थिक मन्दी छ। अहिले अवस्था चिन्ताजनक छ भनिँदैछ। त्यत्रो ठुलो अर्थतन्त्रमा हामी प्रभावित नहुने कुरै भएन। तर यस बिचमा राजनीतिक दलहरू चुनावमा होमिँदै गर्दा देशको अर्थतन्त्र कसरी जस्तै लयमा फर्काउने, यसलाई कसरी, बिरामी अर्थतन्त्रलाई कसरी स्वस्थ बनाउने, कसरी देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, कसरी मूल्य वृद्धि नियन्त्रण गर्ने, कसरी अर्थतन्त्रलाई गतिमान बनाउने, कसरी आर्थिक वृद्धि दर हासिल गर्ने, यो जिडिपी भन्छ नि, जुन ग्रस डोमेस्टिक प्रोडक्ट, कुल राष्ट्रिय उत्पाद भन्ने चाहिँ कस्तो हुन्छ जस्तो छ भने, यो ठुला केही व्यापारिक व्यावसायिक घरानाहरूको फर्च्युन्स बढ्दाखेरि पनि उनीहरूको आम्दानी, उनीहरूको नाफा बढ्दै जाँदाखेरि पनि त्यसको प्रभाव समग्र अर्थतन्त्रमा पर्छ। तर कुरा के भन्दाखेरि नाफा उनीहरूलाई मात्रै भइराखेको छ कि नाफा ट्रिकल डाउन भएको छ, जुन जनताको तहसम्म पनि
त्यो जुन उनीहरूको फर्च्युन्सले उनीहरूको भाग्य चम्किँदा समृद्धि उनीहरू धनी हुँदाखेरि जनता पनि धनी भएका छन् कि छैनन् त्यो हेरिनुपर्छ। व्यापारिक घराना विशेषको मात्रै समृद्धि हुँदाखेरि सम्पूर्ण जनता नै समृद्धि हुन्छन् भन्ने पनि छैन। त्यो त्यो बेनिफिट आम नागरिकमा पुगेको छ कि छैन, पुगेको छैन भने यहाँसम्म त्यो ट्रिकल डाउन गराउन, त्यो नाफा पानीका थोपा नाफाका यसो केही अंश जनतामा पनि पुर्याउन के गर्नुपर्छ, के गरिनुपर्छ, के गर्न सकिन्छ भन्ने सम्बन्धमा राजनीतिक दलहरूले विज्ञहरूसँग, बृहत सरोकारवालाहरूसँग छलफल गरेर एउटा योजना, एउटा बेल आउट प्लान भन्छन् नि जसलाई, यो सङ्कटापन्न अर्थतन्त्रलाई सङ्कट मुक्त गराउनको लागि राजनीतिक दलहरूले यो गोलमेज बैठकहरू, राउन्ड टेबल्स आयोजना गरेर त्यो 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 अर्थतन्त्रलाई माथि उठाउने योजनाहरू ल्याउन अनि आफ्ना घोषणापत्रहरूमा तिनलाई समाहित गर्न ढिलो गर्नु हुँदैन। नत्र भने हामी ज्यादै सङ्कट, ठुलो सङ्कटमा फस्न सकिने सम्भावनाहरू छन् भनेर विभिन्न विज्ञहरूले आफ्ना जति तितो अभिव्यक्ति दिनु परे पनि नडराई अभिव्यक्ति दिनुभएको छ। विभिन्न मञ्चहरूमा उहाँहरूले यसप्रति ध्यानाकर्षण गराउनु भएको छ। सरकारको, विपक्षी राजनीतिक दलको, नागरिक समाजको र आम नागरिकको पनि यसतर्फ ध्यान जानुपर्छ। तपाईको घर दैलोमा विभिन्न राजनीतिक दलहरू मत माग्न आउँदाखेरि तिनीहरूको यस आर्थिक सङ्कटलाई निवारण गर्ने, जनताको जीवन स्तर माथि उठाउने किसिमका के योजनाहरू छन् त्यसका आधारमा मात्रै हामी मत दिन्छौँ। मेरा पिता पुर्खाले तिमीहरूलाई मत दिएका छन् भन्दैमा स्वाभाविक रूपमा म तिमीहरूलाई मत दिन बाध्य छैन भन्न सक्नुपर्छ। म कुनै प्रलोभनमा पर्ने छैन, कुनै नगदका गड्डीहरू अर्थात् खुवा ठेक्का अर्थात् वा खुवा ठेक्का वा कुनै क्यासको नगदी प्रलोभन अथवा जागिरको प्रलोभन जस्ता ससाना लोभका पासाहरूमा फस्ने छैन। तिमीहरूले मेरो गाउँको लागि, मेरो टोलको लागि, मेरो जिल्ला, प्रदेश, देशका लागि के योजना ल्याएका छौ? हाम्रो भविष्य उज्यालो बनाउने तिमीहरूसँग के योजना छ भनेर प्रश्न गर्न सक्नुपर्छ। त्यसको आधारमा मात्रै हामीले मत दिनेछौँ। नत्र भने खास गरी 2046 पछिको जुन अव्यवस्था, जुन अराजकता, जुन अस्थिरता सिर्जना भएको छ त्यसका लागि तिमीहरू दण्डित हुनुपर्छ, हामी दण्डित गर्छौँसम्म भन्न सक्नुपर्छ। यो अस्थिरता भनिन्छ नि, हामी स्थिरता भन्छौँ। यो स्थिरता भनेको के हो? स्थिरता भनेको कुवामा जमेको पानी, पोखरीमा जमेको पानी त होइन होला। एउटा गतिशील स्थिरताको कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अर्थतन्त्र चलायमान भइरहेको छ, देश अगाडि बढिराखेकै हुन्छ, देश टक्क चौतारीमा अडेर बसेको हुँदैन, हावा खाएर बसिराखेको हुँदैन, समाज त्यसरी नै स्थिर भएर बसिराखेको हुँदैन। तर एउटा दिशामा एउटा लक्ष्य प्राप्त गर्नको लागि अगाडि बढिराख्नुलाई चाहिँ गतिशील स्थिरता भन्नुपर्छ जस्तो लाग्छ। स्थिरता भनेर 10 वर्ष अगाडि पनि देश त्यही थियो, 10 वर्षपछि पनि त्यही नै छ, त्यही स्टेसन अफ लाइफ, त्यही जीवनको चरणमा हुन्छ भन्ने व्यक्ति पनि हुँदैन, देश पनि हुँदैन। त्यही भएर हामीलाई चाहिएको गतिशील स्थिरता हो। त्यो समृद्धितर्फ, त्यो सुखी नेपालतर्फको यात्रातर्फ हामी चाहिँ कति पाइला अघि बढ्यौँ त्यो हेरिनुपर्छ जस्तो लाग्छ। नत्र एकै ठाउँमा त
देश समाज व्यक्ति कहिले पनि बसिराख्दैन, ऊ त चलायमान नै हुन्छ। तर त्यो यात्रा धीरतर्फको हुनु हुँदैन, त्यो यात्रा उकालोतर्फ, समृद्धितर्फ, अर्थतन्त्रको सुस्वास्थ्यतर्फ, सुखी नागरिक जीवनतर्फ, सुखी देशतर्फ हुनुपर्छ जस्तो लाग्छ। अनि राजनीतिक दलहरूले यसप्रति त्यो सुखी नेपाल, सुखी नेपाली यो कुनै राजनीतिक दलको नारा होइन। यो देशलाई सुखी बनाउन, समृद्ध बनाउन, तपाईँ हामी जस्ता आम नागरिकलाई सुखी समृद्ध बनाउन के कस्ता योजना ल्याएका छन् त्यसको मूल्याङ्कन गर्न सक्नुपर्छ। हामी सबैसँग विवेक छ, बुद्धि छ। हामी राजनीतिक दलहरूको एउटा यान्त्रिक भोटर जस्तो यान्त्रिक समर्थक मात्रै होइनौँ, हामी आफ्नो चेतनाले सञ्चालित छौँ। हामीलाई कुनै दलको भविष्य, कुनै राजनीतिक शक्तिको भविष्यभन्दा पनि यो देशको समृद्धि, यो देशको सुख अनि नागरिक आफ्नो व्यक्तिगत कल्याण, समाजको कल्याण, देशको कल्याण, देशको उज्जवल भविष्यप्रति र हाम्रो उज्जवल भविष्यप्रति नै बढी चिन्ता छ भनेर हामीहरूले विवेकले आफ्नो मताधिकार प्रयोग गरौँ। यो पुस्तौँदेखि मत दिँदै आएको दललाई पुनः एकपटक मत दिने यान्त्रिक तवरले त्यति गर्दाखेरि पनि हामी यो हालतमा पुगेका हौँ। हाम्रा राजनीतिक दलहरूले डेलिभर गर्न नसक्दा, पटक पटक अवसर पाएर पनि देश र जनताको लागि काम गर्न नसक्दा, अनियमिततामा लिप्त हुँदा, भ्रष्टाचारमा लिप्त हुँदा, अव्यवस्थामा लिप्त हुँदा आफ्नो मात्रै फाइदा हेर्ने गर्दाखेरि हामी यो अवस्थामा पुगेका हौँ। त्यसैले यस पटकको निर्वाचनहरूमा मत दिँदाखेरि विवेकबाट सञ्चालित हौँ। यसका साथै एउटा अनुरोधका साथ मेरो आजको सफ्ट टक यही अन्त्य गर्ने अनुमति चाहन्छु। हामीले नागरिक पत्रकारिताको पक्षमा एउटा सानो यो कदम चालेका छौँ। यस्तो पत्रकारिता जहाँ तपाईँहरूका आवाजहरू सुनियोस्, तपाईँका आवाजहरूले स्थान पाउन्। एउटा वेस्टेड इन्ट्रेस्ट ग्रुप्सले भन्दा पनि आम नागरिकका कुनै स्वतन्त्र नागरिकहरूका आवाजहरूले स्थान पाओस् भनेर हामीले यो एउटा सानो कदम चालेका छौँ। यसका लागि यहाँहरूको साथ, सहयोग, समर्थन रहोस्। कार्यक्रम यो सफ्ट टकलाई सब्सक्राइब गरिदिनु होला, यस सम्बन्धमा प्रतिक्रिया दिनुहोला। यहाँहरूको मन जित्न सफल भयो भने लाइक गरिदिनु होला। यति भन्दै मेरो आजको प्रस्तुति यही टुङ्ग्याउने अनुमति चाहन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।